नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा सुझाव आउने क्रम जारी छ। पार्टीको कार्यदिशा निर्धारण गर्ने उद्देश्यले तयार पारिएको सो प्रतिवेदनमा मिश्रित प्रतिक्रिया आएका छन्। प्रतिवेदनका सकारात्मक र नकारात्मक पक्ष भेटिएको र समूहगत छलफलको निष्कर्ष पेश गरिएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 21औं शताब्दीमा समाजवादको नयाँ बाटो शीर्षकको 46 पृष्ठ लामो राजनैतिक प्रतिवेदन प्रस्तुत गरे। उक्त राजनैतिक प्रतिवेदनमाथि 25 वटा समूह बनाएर व्यापक रूपमा छलफल गरियो। छलफलका क्रममा उक्त प्रतिवेदनलाई लिएर मिश्रित खालका प्रतिक्रिया आएका छन्। प्रचण्डको राजनैतिक प्रतिवेदनले व्यक्तिगत कमी कमजोरीमा निर्मम समीक्षा गरेको देखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशको मूल्याङ्कन गर्नुका साथै समाजवादी क्रान्तिको नयाँ रणनीति समेत प्रस्तुत गरिएको छ। साथै विश्वव्यापी समस्याको रूपमा देखिएको जलवायु परिवर्तनको मारमा नेपाल कसरी परिरहेको छ भन्ने विषयलाई समेत समेटिएको छ। यस्तै समानतामा आधारित व्यवस्था कसरी निर्माण गर्न सकिन्छ भन्ने विषय प्रतिवेदनमा रहेका छन्। आजको विश्वव्यापी रूपमा भएको जलवायु परिवर्तनको असरले समुद्र वरिपरिका देशहरू डुब्ने र हाम्रो जस्ता हिमाली देशहरू भूस्खलित भएर चाहिने बर्बाद हुने अवस्थामा जुन आजको विश्व पुँजीवादले पुर्याएको छ, यसको विरुद्ध चाहिने विश्वव्यापी रूपमै एउटा चाहिने आन्दोलन उठ्नुपर्छ भन्नेदेखि लिएर आजको नेपाली समाजमा समानता र न्यायमा आधारित व्यवस्था कसरी स्थापना गर्न सकिन्छ भन्ने बारेमा चाहिने केन्द्रित भएर आएको छ। उक्त प्रतिवेदनमा केही तथ्याङ्क समावेश गर्नुपर्ने र केही हटाउनुपर्नेदेखि पार्टीलाई कसरी जनवर्गीय बनाउन सकिन्छ भन्ने विषयमा महाधिवेशन प्रतिनिधिले सुझाव दिएका छन्। साथै प्रचण्ड विचार पथलाई प्रचण्ड विचारधाराको रूपमा विकसित गर्नुपर्ने सुझाव समेत आएको छ। कार्यकारी पदमा एकै व्यक्ति 2 पटक बस्न नपाउने, नेताका छोराछोरीलाई सरकारी स्कुलमा पढाउनु पर्ने, भ्रष्टलाई निर्ममतापूर्वक कारबाही गर्नुपर्ने, कार्यकर्ताको मूल्याङ्कनका लागि वैज्ञानिक विधि अवलम्बन गरिनुपर्ने जस्ता सुझावहरू आएका छन्। कतिपय तथ्याङ्क समावेश गर्नुपर्ने, कतिपय हटाउनु पर्ने विषय पनि छन्। त्यसै गरी पार्टीलाई अझै सुदृढ कसरी गर्ने, अझै यसलाई कसरी व्यवस्थित गर्ने, यसलाई कसरी जन आधारित पार्टीको रूपमा विकसित गर्ने भन्ने विषयसित सम्बन्धित छन्। प्रतिवेदनमा थुप्रै समस्या रहेको समेत औल्याइएको छ। प्रतिवेदनमा समाजवादी क्रान्तिको रणनीति स्पष्ट रूपमा आउन नसकेको आरोप समेत लागेको छ। साथै समाजवादी क्रान्तिलाई प्राप्त गर्न आवश्यक पूर्वाधारलाई राज्यको दायित्वमा समेत प्रतिवेदनले राख्न नसकेको बताइन्छ। स्पष्ट रूपमा समाजवादी क्रान्तिका रणनीतिका कार्यनीतिलाई अझ मूर्तिकृत गरेर ठोस रूपमा चाहिँ लिएर जानुपर्ने आवश्यकता छ। त्यसका साथसाथै समाजवादी क्रान्तिलाई सम्पन्न गर्नको लागि आवश्यक पर्ने पूर्वाधारहरू तत्कालिक रूपमा जस्तो शिक्षा, स्वास्थ्यलाई चाहिँ राज्यको दायित्वभित्र पारेर लिएर जानुपर्छ भन्ने कुरालाई चाहिँ अलिकति जोड दिएर चाहिँ अब यो चाहिँ डकुमेन्टमा आउनु पर्थ्यो। माओवादी यति बेला राजनैतिक मजदुरमा छ। विशेष गरी एमालेसँगको एकता टिक्न नसकेको अवस्थामा कमजोर रहेको माओवादीलाई महाधिवेशनले पुनर्ताजगी दिनुपर्नेमा नेताहरूको जोड छ। यसका लागि अध्यक्षले पेश गरेको राजनैतिक प्रतिवेदनमाथि चर्को बहस समेत भएको छ। यी बहस र सुझावसहित तयार पारिने अन्तिम प्रतिवेदन कागजमा मात्रै सीमित नभई अहिलेको मेहनत सार्थक हुन सक्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट।